खोलामा माछा मार्ने विभिन्न उपाय छन्। ती उपाय मध्येको एउटा उपाय हो टिप थाप्ने। भदौ असोजको महिनामा खोलामा टिप थापेर माछा मार्ने परम्परागत यो चलन अझै पनि जीवितै छ। तर खोलामा टिप थाप्न थोरै बहादुरीले भने पक्कै भ्याउँदैन। खोटाङको रावा खोला माछाका लागि चर्चित छ। देखिएको यो दृश्य सोही चर्चित रावा खोलामा माछा मार्न निर्माण गरिएको टिप हो। भदौ 15 तिर निर्माण गरिएको यो टिपमा यति बेला धमाधम माछा परिरहेका छन्, जसकारण टिप थाप्ने खारपाका यी बहादुरहरूको मुहारमा पनि खुसी छाएको छ। खोटाङको रावाबेसी गाउँपालिका 2 खारपाको बेसी अर्थात् जलजले बेसीमा त्यहाँका स्थानीयले यही ठाउँमा 2060 सालदेखि निरन्तर टिप थापिरहेका छन्। सुरुको वर्ष 4 जना मिलेर टिप थापेको उनीहरू सम्झिन्छन्। त्यसपछि हरेक वर्ष साथीहरू थपिने र घट्ने क्रम भइरहेको छ। यस वर्ष अर्थात् 2082 सालमा 8 जना मिलेर टिप थापेका छन्। खारपाका वडाध्यक्ष समेत रहेका डोलराज बस्नेत, सिद्धिनारायण श्रेष्ठ, कपिल मणि राई, सोमबहादुर मगर, नारायण कुमार राई, उमेश निरौला, दीपक तामाङ र राजकुमार तामाङ सबैले बराबर लगानी एवं श्रममा यो टिप निर्माण गरेका हुन्। यहाँबाट हुने आम्दानी पनि सबैले बराबरी बाँड्ने गर्छन्। हरेक राति एवं दिउँसो टिप रुङ्ने काम पनि सबैले पालै पालो गर्छन्। टिप रुङ्न निर्माण गरिएको यो छेउको कटेरोमा खाना पकाएर खाने, टिपमा परेको माछा सङ्कलन गर्ने र बिक्री गर्ने कार्य अहिले उनीहरूको दैनिकी हो। अहिले हरेक दिन 20 देखि 25 केजीसम्म माछा टिपमा परिरहेका छन्। एकै दिन 190 केजी माछासम्म बिक्री गरेको इतिहास उनीहरूसँग छ। केही वर्ष अगाडि 32 केजीको एउटै गुज माछा 15 देखि 25 केजीसम्मका सहर माछा र 5 देखि 7 केजीसम्मको एउटै बाम माछा टिपमा परेको सम्झन्छन् खारपाका वडाध्यक्ष एवं टिप निर्माणकर्ता डोलराज बस्नेत। 60 सालदेखि यहाँ थापिरहेका छौँ। विशेषता चाहिँ हाम्रो काठ, त्यस पछाडि बाँस, त्यस पछाडि बोक्सी काँडा भन्ने एउटा चाहिँ जङ्गलमा पाउँछ लहरा। त्यो लहरा अरू लहराले चाहिँ यहाँ युज नहुने, युज त हुने तर अब 2-4 दिन 1 हप्तामा नै त्यो चाहिँ मक्केर जान्छ। र त्यस पछाडि बोक्सी काँडाको लहरा भन्ने चाहिँ 4-6 महिनासम्म पानीमा चाहिँ नमक्किने भएको हुनाले बोक्सी काँडाको लहरा लगायत चाहिँ काठ। अनि त्यस पछाडि अब अहिले चाहिँ अलि आधुनिक चिजहरू आए, अब काँटीहरू पनि युज गर्न थालिसकेछौँ हामीले। नभए पहिला चाहिँ त्यो लहराले मात्रै युज गर्थ्यौँ। अब अहिले चाहिँ काँटी, किल्ला काँटीहरू चाहिँ जो फलामे काँटीहरूबाट पनि युज गर्छौँ। र अलिक बन्नको दर्बिलोको लागि लेसिङ तारहरू पनि चाहिँ अलिक बलियो बनाउन सक्नेका लागि चाहिँ अब अलिक बढी बाढीहरूले दुःख दिने भएकोले लेसिङ तारहरूले पनि बाँध्ने क्रम गर्छौँ। पहिला चाहिँ हाम्रो 62, 63, 68 तिर चाहिँ धेरै चाहिँ हाम्रो अलिअलि रकम पनि सङ्कलन हुन्थ्यो। अब अहिले कति हुन्थ्यो? कुनै साल चाहिँ 2 लाख पनि हुन्थ्यो, कुनै लाख 6 लाख पनि हुन्थ्यो, कुनै लाख चाहिँ अब 1-1.5 लाख पनि हुन्छ। त्यसको ठ्याक्कै म्याक्सिमममा यति पैसा भन्ने चाहिँ टोटली हुँदैन। यो चाहिँ आशे चिज रहेछ। माछा आइदियो र मोडा आइदियो भने हेरेर आकाशको बल आँखा तरी मर भने जसरी माछा कतिखेर आउँछ भन्ने सुराइमा हेर्ने, कहिलेकाहीँ सिजन लेभल हुँदाखेरि आइदिइ पनि हाल्ने। अब चाहिँ त्यो कहिले चाहिँ एकै दिनमा तपाईँको 40-50 किलो पनि पर्छ, कहिले कुनै दिन चाहिँ 2-3 दिन पनि 1 किलो पनि नपरेको सम्भावना। अस्ति 2-4 दिनसम्म चाहिँ बस्ने, हेर्ने, जाने, त्योभन्दा विकल्प भएन। तरकारी पनि अन्तको घरको ल्याएर खानुपर्ने अवस्था भयो। त्यस्तै छ खासै यति चाहिँ भन्ने हुँदैन। अहिले हिजो आज चाहिँ कस्तो पर्दैछ? अहिले 2 दिनदेखि चाहिँ अलिअलि, अहिले चाहिँ 2 दिनदेखि चाहिँ योभन्दा 2 दिन अगाडिदेखि चाहिँ अलिअलि पर्न सुरु गरेको छ। र अहिले 2-3 दिनदेखि चाहिँ 10-15 किलो 20 किलो यस्तै रेसियो चाहिँ पर्दैछ। तपाईँहरूको अनुभवमा सबभन्दा धेरै दिनमा कति केजीसम्म पार्नु? अनुभवमा हाम्रो चाहिँ लाग्छ 68-69मा चाहिँ एक साल चाहिँ हाम्रोमा ठुलोमा 32 किलोसम्मको जातको माछा र त्यस पछाडि सर गुज भन्ने माछा 32 केजीसम्म र सर भन्ने जातको माछा चाहिँ त्यस्तै 22-25 किलोसम्मको अनगिन्ती त्यो साल चाहिँ पर्यो। र एकै दिन चाहिँ ठुलो सानो गरेर त्यही दिन चाहिँ गुज पनि परेको थियो। र अन्य यहाँको चाहिँ रैथाने माछा जो दुधकोसीतिर जाने माछा जो फागुनदेखि यहाँबाट उँभो जाने उँभौली सिजन हुन्छ र चाहिँ अब भदौबाट उसको चाहिँ उँधौली सिजन हुन्छ। जस्तै परम्परा पुर्खाहरूले चाहिँ अब भदौदेखि माथिबाट भेडी गोठहरू पनि फर्किने, चौरी गोठहरू फर्किने भने जस्तै यो माछाको पनि त्यस्तै सिजन होला। यो परि चाहिँ दुधकोसीतिर चाहिँ ठुलो समुद्रतिर राखोलाको सतह पानी कम हुँदै गएपछि चाहिँ दुधकोसीतिर जाने क्रमका माछाहरू हो।
त्यो रैथाने बस्ने माछा चाहिँ कम नै पर्छ। यो चाहिँ बसाइ सर्ने जस्ता माछाहरू चाहिँ अब दुधकोसीबाट यता चाहिँ जल सुरु भएपछि यता आउँछ र अब भदौबाट चाहिँ उँधौली सिजन भएपछि चाहिँ जो राखोलातिर दुधकोसीतिर जाने क्रममा चाहिँ यो माछाहरू पर्ने हो। यो सानो भुराहरू अड्किने धेरै सम्भावना हुँदैन, भुराहरू चाहिँ नाश हुँदैन यसमा, ठुला माछाहरू मात्रै अड्किन्छ। यो चाहिँ सानो यस्तो भाटाको चिन बढाउने त्यो सानो जातको माछाहरू छिर्छ र अन्य पानीको सानो साइडबाट पनि सानो माछाहरू चाहिँ जान्छ र ठुलो खालको माछाहरू मात्रै पर्छ। यसले चाहिँ बच्चाहरूमा धेरै चाहिँ मर्ने हेर्ने क्रम चाहिँ हुँदैन, बच्चाहरू चाहिँ नाश हुने क्रम हुँदैन। फेरि यो चाहिँ यही बेला चाहिँ अलिअलि माछा चाहिँ अन्डा पार्ने सिजन भन्छ। यो विशेषतः कत्ले माछा, सहर माछा चाहिँ विशेषतः भदौतिर यसले अन्डा पार्ने सिजन हुन्छ। यो चाहिँ अन्डा पारिसकेर चाहिँ उँधो फर्किने क्रम हो यो। र कात्तिकतिर चाहिँ यहाँ रैथाने माछा भनेको चाहिँ यहीँ बसिरहने बसोबास गर्ने यहाँको माछा असला, नामिक माछा भनेर आफूलामा चिनिने माछा भनेको चाहिँ असला हो। त्यो चाहिँ कात्तिकतिर अन्डा पार्ने, त्यो चाहिँ कम नै यहाँ चाहिँ सोराइमा कम नै पर्छ यो रैथाने माछा चाहिँ, किनभने धेरै बसाइ सराइ गरेर जाँदैन। त्यो चाहिँ यहीँ राखोलामै बस्ने भएको हुनाले धेरै जाँदैन। यी कत्ले जात, गर्दी जातका ठेड भन्नेहरू माछाहरू चाहिँ लोहरी, त्यो धोत्रे, काभ्रेहरू चाहिँ यी चाहिँ बसाइ सराह गरेर जाने माछाहरू हुन्। अहिले यहाँ चाहिँ अन्य जातिका माछाहरू पनि आउने क्रम छ यहाँ, किनभने योभन्दा पहिला हामीले जान्दा चाहिँ यो सिङ्गी भन्ने माछाहरू देखिँदैन थियो। हामी चाहिँ यहीँ परम्परा बसेर माछा मार्ने व्यवसाय पनि अलिअलि गऱ्यौँ, के गऱ्यौँ, त्यो माछाहरू देखिँदैन थियो। अहिले त्यो जातको माछाहरू पनि अलिअलि आउन थालेको छ। र चाहिँ जलकपुर भन्ने माछा सुनकोसीतिर मात्रै पाइन्थ्यो अरे पहिला, अहिले जलकपुर भन्ने माछाहरू पनि अलिअलि राखोलामा देखिन थालेको छ। र अनि यो तराईमा हुने चाहिँ सिद्रा जातको माछा एकदम सानो यत्रो हुन्छ, तर डल्लो पोटी ठ्याक्कको हुन्छ। त्यो तराईमा हामीले कटारी नुन बोक्न जाँदाखेरि त्यसको सिद्रा खान्थ्यौँ। तर त्यो जातको माछा पनि अहिले चाहिँ राखोलामा अब त्यो त्यति सानो जातको माछा तराईबाट कसरी आइपुग्यो त्यसको चाहिँ अहिले धेरै अध्ययन हामीले अलिअलि अध्ययन गर्दाखेरि त्यो कसरी आइपुग्यो यो चाहिँ अलि सिमहरूमा चाहिँ हातमा अलिक बढी देख्न थाल्यो। राखोलामा चाहिँ अलिक कमै छ, अलिअलि ठुलो जलमा भएको हुनाको कारणले गर्दा अलिक कम देखिन्छ। त्यो माछा पनि अहिले चाहिँ आउन थालेछन्। केही प्रजातिका माछाहरू चाहिँ यहाँ राखोलामा उँधोबाट सुनकोसी, दुधकोसी हुँदै चाहिँ अब यो राखोलातिर पनि आइपुगेको क्रम छ। यस्तै छ। सबभन्दा धेरै चाहिँ कति केजीसम्म निकाल्नु हो? 190 केजी एक रातमा चाहिँ हाम्रो बिक्री गर्ने 190 केजी चाहिँ एक दिन चाहिँ अब 68 साल या 69 साल ठ्याक्कै कण्ठ चाहिँ साल चाहिँ कण्ठ भएन। एकै दिनको चाहिँ 24 घन्टा नकटिकन 190 केजी हामीले बिक्रीमै बेचेका थियौँ। रावाखोलाको सबैभन्दा स्वादिष्ट र चर्चित माछा हो असला माछा। असलासँगै रावाखोलामा अहिले कत्ले, काभ्रे, नकटा, धोद्रे, बाम, लोहोरी, चुच्चे असला, बुदुना लगायतका माछा पाइन्छन्। केही वर्ष अघिबाट रावाखोलामा सिङ्गे माछा, जलकपुर र सिद्रा माछा पनि पाउन थालेका छन्। भदौ 15 देखि कार्तिक 25 गतेसम्म विशेष गरी तिपमा माछा पर्ने सिजन हो। कार्तिक 15 पछाडि पनि सामान्य रूपमा तिपमा माछा पर्ने गरेको छ। फागुन, चैत, वैशाखको समयमा माछा दुधकोसीबाट रावाखोलाको शिरतिर जान्छन्। उक्त माछा पुनः भदौबाट कोसीतिरै झर्छन्। सोही समय तिप थापेर कोसीतिर झर्दै गरेको माछा तिपमा पर्ने बस्नेत बताउँछन्। खोलाको 2वटा भङ्गालो भएको, हल्का भिरालो भएको स्थानमा तिप थाप्ने गरिन्छ। एउटा भङ्गालोको पानी अर्को भङ्गालोतिर थुन्ने, पानी घटाएर काठ र बाँस प्रयोग गरेर तिप निर्माण गर्ने गरिन्छ। तिप निर्माण भएपछि पुनः तिप भएको भङ्गालोतिर पानी फर्काइन्छ। खोलामा पानी घट्दै गएपछि निरन्तर तिप भएको भङ्गालोतिर खोलाको सबै पानी फर्काइन्छ। यति बेला खोलामा पानीको सतह ठुलो भएको कारण तिपतर्फ सबै पानी नफर्काइएको बस्नेत बताउँछन्। अघिल्लो वर्षबाट तिप थापेपछि असोजमा ठुलो पानी परेर खोलामा बाढी आउँदा तिप बगाउने भाँचिने गरेको छ। कडा मेहनतको साथ निर्माण गरिएको तिप बगाइदिँदा उनीहरूलाई ठुलो घाटा लाग्ने गरेको छ। यस वर्ष पनि असोज 18-19 गते ठुलो पानी परेपछि रावा खोलामा आएको बाढीले तिप भाँचिदिएको थियो। पानीको सतह घटेपछि पुनः तिप निर्माण गरिएको हो। 1 केजी माछा 650 रुपियाँमा बिक्री भइरहेको छ। अघिल्लो वर्ष 4 लाखको माछा बिक्री भएको उनीहरू सुनाउँछन्। कुनै वर्ष त्योभन्दा बढी रकमको पनि माछा बिक्री हुने गरेको छ। बजारीकरणको कुनै समस्या छैन। माछा लिन प्राय मानिसहरू तिपमै पुग्ने गरेका छन्। तिप हेर्न र माछा खानका लागि मात्र विभिन्न ठाउँबाट विशिष्ट व्यक्तिहरू पनि त्यहाँसम्म पुग्ने गरेका छन्।
पछिल्लो समय जलवायु परिवर्तनको कारणले समयमै पानी नपर्दा र करेन्ट लगाएर माछा मार्दा खोलामा माछाहरू घट्दै गएका छन्। टिपमा कम माछा पर्न थालेका छन्। फागुन चैत वैशाखको समयमा माछा कोसीबाट खोलाको शिरतर्फ जान्छन्, तर उक्त समयमा खोलाको पानी ज्यादै न्यून हुँदा आजभोलि प्रशस्त माछा खोलामा जान छाडेका छन्। फागुन चैतमा खोलामा निस्किएका माछा भदौबाट पुनः कोसीमै झर्ने हुँदा उक्त माछा टिपमा पर्ने हो। यस्तै खोलामा करेन्ट लगाउनाले आजभोलि माछा कम हुँदै गएका छन्। माछाको भुरा समेत करेन्टले मर्ने हुँदा माछा घटेको बस्नेतको भनाइ छ। गाउँपालिकाले करेन्ट लगाउन रोक पनि लगाएको छ, तर प्रहरीको आँखा छलेर करेन्ट लगाउने गरेको पाइन्छ। जाल खेल्ने, पासो थाप्ने, बल्छी खेल्ने, टिप थाप्ने लगायतका उपायले खोलामा माछा मार्ने गरिन्छ। उक्त तरिकाले खोलामा ठुला माछा मात्र मर्छन्, तर करेन्ट लगाउनाले, विष लगाउनाले सबै माछा मर्ने भएकाले खोलामा माछा घट्दै गएको बस्नेतको भनाइ छ। लगायत 81 तिरको सोराइला पनि अब असोजतिर वर्षा भएकोले पोहोर पनि भाँचेर लगिदियो र अहिले पनि चाहिँ असोजमै वर्षा भएको कारणले चाहिँ आधी भाँचेर लगेर 10-15 दिन चाहिँ छैन नि भन्ने थियो। तर अब पानी घट्दाखेरि सोराइ चाहिँ रहेछ, त्यो टिप भन्छौँ, कसैले सोराइ भन्छ, कसैले टिप भन्छौँ। र आधी चाहिँ भाँचेर लग्दैछ ठुल्ठुला काठमुढाहरू आएको हुनाले, र फेरि पछाडि चाहिँ पुनः मर्मत गरेर फेरि सुचारूमा ल्याएको थियौँ। फेरि पानी चाहिँ सतह बढेर फेरि 2-4 दिन छोपिराख्यो र अहिले चाहिँ जब बल्ल चाहिँ 3-4 दिनदेखि चाहिँ निक्लेर फेरि चाहिँ अहिले पानीहरू चाहिँ फर्काउने कामहरू एक ढोलो गराउने चाहिँ र सोराइमा लगाम पानी चाहिँ एक सतह बनाउने कामहरू साथीहरूले गर्दै हुनुहुन्छ। र हाम्रा साथीहरू हामी चाहिँ म भए त वडा अध्यक्ष भए पनि कहिलेकाहीँ चाहिँ 1-2 दिन शनिबार पनि यहाँ चाहिँ टाइम दिन्छु र मेरो पनि अलिअलि केही सियर साथीहरू मेरो छोराले पनि यहाँ सियर गर्छ। म शनिबार चाहिँ कहिलेकाहीँ आउँछु, यहाँ साथीभाइहरू आउनुहुन्छ। अब एउटा यो त छोडिन्थ्यो पनि होला, यो पहिलादेखि गरी पनि राखियो, यहीँ बस्यो गरियो। अब त्यस कारणले साथीभाइहरू आउने क्रम हुन्छ, माछा खाने कुरा छ बढी चाहिँ अब फोन गर्नुहुन्छ, अध्यक्षज्यू आउने भन्नुहुन्छ। अब अरू साथीहरूसँग हुँदाखेरि आफ्नै हुँदा चाहिँ आफूलाई आएर पनि साथीभाइसँग बस्न, रमाइलो गर्न र यसो 2 पैसा घराइसी खर्च गर्नलाई पनि केही पैसा हामीलाई सबै साथीहरूलाई आउँछ। र 2 वर्षदेखि चाहिँ हामीलाई यसबाट यो असोजको वर्षाले गर्दाखेरि धेरै चाहिँ हाम्रो श्रम पनि उठेको छैन, साथीभाइहरूको श्रम चाहिँ धेरै उठेको छैन। पहिला चाहिँ हाम्रो 62-63-68तिर चाहिँ धेरै चाहिँ हाम्रो अलिअलि रकम पनि सङ्कलन हुन्थ्यो। अब अहिले चाहिँ अब हामीले माछा पनि अलि सर्टेज यो करेन्टको कारणले चाहिँ त्यो हामीले रायबेसी गाउँपालिकाले चाहिँ र स्थानीय तहहरूले चाहिँ अन्य चाहिँ यो करेन्ट रोक्ने काम गऱ्यौँ। यो करेन्ट रोक्ने काम चाहिँ हामीबाट सम्भव भएन। हामी जनप्रतिनिधि लगाएर चाहिँ बुद्धिजीवी भद्रभद्र राजनीति साथीहरूसँग पनि सल्लाह गरियो। करेन्ट लगाउँदा चाहिँ धेरै माछाहरू चाहिँ नाश हुने, खानेकुराहरूले उसले खानेकुराहरूको चाहिँ नाश हुने, अनि त्यसबाट चाहिँ बाँचिगयो, त्यो करेन्टबाट बाँचिगएको माछा पनि चाहिँ अपाङ्ग हुने, फुलबच्चा गर्न नसक्ने त्यस्तो अवस्थाहरू चाहिँ अध्ययन देखियो। त्यसको चाहिँ माछाको चाहिँ बिचमा यस्तो चाहिँ कोल्टे भएको चाहिँ त्यो करेन्टबाट बाँचेको माछा पनि कोल्टे भएर त्यो करेन्टले भेटाएको होला, त्यो कोल्टे भएर अलि चाहिँ अपाङ्ग, पुछार अलि सानो, अन्य शरीर अलिक ठुलो भएको देखियो। तर त्यसमा जलचरहरू सबै यहाँ चाहिँ लगायत माछाहरू भए, त्यस पछाडि ती अन्य चाहिँ पाहरू भए, त्यो चाहिँ त्यसलाई बस्ने वासस्थान नि तपाईँको त्यो ढुङ्गामा लागेको लेउ खाने हो। त्यो माछाले खाने लेउलाई पनि त्यो करेन्टले अक्सर गर्ने भएको हुनाले र विशेषता चाहिँ हाम्रो जलवायु परिवर्तनको कारणले, विशेषतः जलवायु परिवर्तनको कारणले पहिला चाहिँ फागुन चैततिर चाहिँ पानी बेलैमा पानी पर्ने र राखोलामा चाहिँ पानीको स्रोत प्रशस्ति हुँदा चाहिँ जो दुधकोसीबाट आउने माछाहरू थियो, त्यो माछाहरू चाहिँ अहिले चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि धेरै माछाहरू चाहिँ आउने सम्भावना छैन। किन हुन्छ भने अहिले वैशाख जेठ असारमा मात्रै ठुलो चाहिँ खोलाहरू हुने, जलहरू बन्ने, अनि त्यो बेला चाहिँ वैशाख जेठमा चाहिँ मेन माछा आउने सिजनमा चाहिँ पानीमा जल पनि नहुने। अनि विशेषतः यो आउने जो बाटो छ तपाईँको चाहिँ दुधकोसीबाट यता लामीडाँडा र चाहिँ डुम्रेको सिमानाबाट चाहिँ जो निस्किएको चाहिँ राखोला मिसेर यता दुधकोसीमा मिसेर आउने क्रम, त्यही एरियामा चाहिँ विशेषतः करेन्ट लगाइदिने र हामी पुलिसलाई पनि, हाम्रो गाउँपालिका कार्यपालिकालाई पनि निर्णय गरेर सूचना दिने, हरेक विज्ञापनहरू उसले एफएम हिमाल एफएमहरूमा हामीले विज्ञापन बजायौँ। यो चाहिँ करेन्ट लाउने कुरामा चाहिँ बन्देज गर्ने भन्यो। र हामीले अब साँच्चै हामी स्थानीय तह र प्रशासनले चाहने हो भने त तपाईँको हाम्रो चाहिँ रायबेसी गाउँपालिका 4 वडामा चाहिँ प्रहरी चौकीहरू हुन्छ।
उहाँहरूले चाहने भने डुम्रेको त्यहाँ झर्ने, हरमटारको त्यहाँ झर्ने, खारपाको यहाँ झर्ने, लामडाँडाको तल झर्ने हो भने चारैपट्टिबाट चाहिँ निगरानी गर्ने हो भने चाहिँ यो करेन्टलाई नियन्त्रण गर्न सकिन्थ्यो। तर अब खोटाङ जिल्लामा चाहिँ लगभग मैले सुन्नमा आएको छ 6000 6500को चाहिँ प्रहरीहरूको दरबन्दी। अब दरबन्दीमा चाहिँ 3000 चाहिँ 50% पनि चाहिँ हाम्रो प्रहरीहरू पनि नभएको अवस्था। अनि हामीसँग प्रहरी चौकीहरू पनि छन्, चाडा चौकी छन् रावेसीमा। चाडा चौकीमा 3 जना 4 जना जनशक्तिहरू चाहिँ सब प्रहरीहरूको पनि विचारहरू चौकीमा बसुन् कि यिनीहरू चाहिँ फिल्डमा जाउन्। त्यस्तो पनि अब यो राज्यमा पनि थोरै चाहिँ चुनौती नै होला, किनभने 4 जना 3 जना प्रहरी जनशक्ति भएपछि गाउँमा त एकजनाले त्यो कार्यालय रुङ्नै पर्दो, अनि केही समस्या आयो भने त्यहाँ हेर्नै पर्थ्यो। अनि अलिक जनशक्ति पनि कम भएको हुनाले विशेषतः चाहिँ यता रावेसी गाउँपालिकाको निगरानी, त्यस पछाडि गस्ती गर्ने क्रम पनि अब प्रहरीहरूलाई चाहिँ चुनौती नै छ। किनभने यहाँको स्थानीय मान्छेहरू, हामी चाहिँ जो सचेत मान्छेहरू, जो जनप्रतिनिधिहरू छौँ, जो बुद्धिजीवीहरू छौँ, त्यो मान्छेहरूले चाहिँ तपाईँको चाहिँ अलिकता प्रहरीलाई साथ दिने हो भने चाहिँ सकिन्थ्यो। अब प्रहरीलाई चाहिँ उल्टो उनीहरू चाहिँ जो चाहिँ करेन्ट लाउन आउने साथीहरू हुन्छ, उहाँहरूले चाहिँ सेक्युरिटी नै बाटोमा राख्ने हुँदछ। जब पुलिस आउँछ त्यहाँ उहाँले निगरानी गरिदिने, अनि साथीहरू जङ्गल पस्ने, यस्तै क्रममा चाहिँ हामीहरू यहाँ प्रहरीले चाहिँ हाम्रो प्रहरी या चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्यो करेन्ट लाउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नियन्त्रण गर्न सकेका छैनौँ। यो करेन्ट लाएर जो हाम्रो चाहिँ रावेसी गाउँपालिकाको चाहिँ कुगिन्डेको तल र डुम्रेको यतापट्टि कटरे भन्ने ठाउँमा एकजना मान्छेको करेन्ट लाउने क्रममा मृत्यु पनि भयो। त्यस्तै चाहिँ घटनाहरू घट्छन्। त्यस कारणले यो घटनाहरू घटेपछि त हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यो नलाउनु सकेको हामीसँग जाल खेल्ने छ, पासो खेल्ने छ, तपाईँको जालको थाप्ने कुरामा चाहिँ हामीले कसैलाई निगरानी गरेका छैन। यस्तो सोराइहरू सिजन लेभलमा सोराइ थाप्ने कुरामा हामीले कसैलाई चाहिँ रोकथाम गरेका छैन। अब यहाँ अहिले पनि तपाईँहरूले देखिरहनु भयो, अहिले सब बिहानै चाहिँ जाल थाप्ने साथीहरू, केही व्यवसाय गर्ने साथीहरूले 2 पैसा चाहिँ बिहानै आउने, विद्यार्थीहरू पनि यसो आउने चाहिँ 2 पैसा कमाउने यसो चाहिँ अवस्था छ यहाँ। त्यस्तो कुरामा चाहिँ त्यो ठुलो माछाहरू, ठुलो जातको माछाहरू मात्रै बस्छ। त्यो सानो जातको माछा चाहिँ त्यो जाल पासोले पनि अक्सर नगर्ने, खेल्ने जालमा पनि तपाईँको चाहिँ अब त्यो सानो माछाहरू पर्दैन, ठुलै माछाहरू पर्छ। अब यहाँ चाहिँ तल हाम्रो चाहिँ साबीको 9 नम्बर वडाका साथीहरू लगायत मेरो एरियाका साथीहरू पनि यो एरियामा दिउँसो जाल खेल्ने, अनि लगेर माथि कटरेमा चाहिँ बेचेर 2 पैसा ल्याउने, नुन तेल यसो चाहिँ के टार्दै हुनुहुन्छ। एक खालको चाहिँ त्यो करेन्टहरू चाहिँ प्रतिबन्ध हुने र यो चाहिँ माछाको चाहिँ बेलैमा पानी जलवायु त नभएर बेलैमा आउने हो भने केही साथीहरूको चाहिँ जीविका माछा मारेर नुन मसलाहरू, केही केटाकेटीलाई डट कपीहरू किन्ने प्रोग्राम पनि छ। यस्तै कुराहरू छन्।